दुई अघि खेलाडी जीवनबाट सन्यासको घोषणा गरेका राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्का नेपाल क्रिकेट सङ्ख्याको सचिवमा निर्वाचित भएका छन् औपचारिक रूपमा क्रिकेट राजनीतिमा सहभागी भएको डेढ महिनामा काठमाडौँ जिल्ला सदस्य र बागमती प्रदेश अध्यक्ष हुँदै केन्द्रीय समितिको महत्त्वपूर्ण पदाधिकारी बनेका खड्कामाथि नेपाली क्रिकेटको बृहत्तर विकासको दायित्व थपिएको छ नेपाली क्रिकेटलाई डिभिजन पाँचदेखि एक दिवसीय टिम बनाउनुमा सबैभन्दा ठुलो श्रेय पारस खड्कालाई दिने गरिएको छ उनले दस वर्ष राष्ट्रिय टिमको कप्तान पद सम्हाल्दा नेपाल विश्वकपसम्म पुगेको थियो पारस टिममा रहँदा तेस्रो नम्बरको ब्याटरको कहिले अभाव भएन उनले टिमको एकतालाई सधैँ कायम राखे त्यसैले पनि नेपाली क्रिकेट समर्थकले पारसलाई सधैँ क्रिकेट विकासका लागि अपरिहार्य मानेका छन् क्रिकेटको विकास गर्न केन्द्रले मात्रै होइन प्रदेश र जिल्ला सङ्घहरूले पनि उत्तिकै जिम्मेवार भएर काम गर्नुपर्ने उनको भनाइ छ एउटा नयाँ अनुभव पनि मैले बटुलिसकेको छु यो चार महिनामा र त्यही त्यही त्यसको रिजल्ट भनेको मलाई लाग्छ आज आएको छ तर अब एक्सपेक्टेसन झनै बढी होला सबैजनाको तर एउटा कुरा म के भन्न चाहन्छु नि पारस खड्काले मात्र गरेर नेपाल क्रिकेट अगाडि बढ्नेवाला छैन जब म एउटा खेलाडी थिएँ त्यो खेलाडी हुँदाखेरि पनि म सँगसँगै एउटा राम्रो रा, क्रिकेट टिम थियो र हरेक खेलाडीले आफ्नो भूमिका पुरा गरेका थिए त्यो मलाई लाग्छ नेपाल क्रिकेट सङ्घमा पनि हरेक पदाधिकारी हरेक हरेकले गर्नुपर्नेछ सन् दुई हजार चौधको टी ट्वेन्टी विश्वकपबाट फर्किएपछि नेपाली टिमका खेलाडीहरूको हक हितलाई लिएर उनले क्यानसँग विवाद नै गरे अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले क्यानलाई आर्थिक पारदर्शिता नभएको र सरकारी हस्तक्षेप भएको भनी निलम्बन गरेपछि नेपाली क्रिकेट टोली अभिभावकविहीनभन्दा टिमलाई सम्हाल्ने पारस नै थिए त्यसो त क्यानलाई निलम्बन गर्न आइसिसीलाई पत्र लेखेको भनेर उनको आलोचना भएको थियो उनले जति बेला क्यानको आलोचना गरेका थिए चतुर्बहादुर चन्द उपाध्यक्ष थिए अहिले चन्दकै अध्यक्षतामा बनेको समितिमा पारस सचिव निर्वाचित भएका छन् नेपाल क्रिकेटसँग जहिले पनि कन्ट्रोभर्सीले सराउन्डेड छ त्यो कन्ट्रोभर्सीमा कुनै न कुनै बेला म पनि एउटा भागीदार थिएँ भोलि गएर त्यो कन्ट्रोभर्सी फेरि हुँदैन भन्न पनि सकिनँ किन भन्दा संस्था भनेको हाम्रो समाजको एउटा रिफ्लेक्सन मात्र हो त्यसमा मैले व्यक्तिगत रूपमा आफूले आफ्नो विचार आफ्नो सोच र आफ्नो भनौँ न एउटा एक्सपिरियन्सले एक ठाउँमा ल्याएर प्रेजेन्ट गर्ने हो प्रतिस्पर्धी प्रशान्त विक्रम मल्ललाई एघार मतले पछि पार्दै सचिवमा निर्वाचित पारसमाथि हिजो आफैले उठाएका मुद्दा सम्बोधन गर्ने दायित्व थपिएको छ कांतिपुर समाचार काग खेलकूद ब्यूरो को रिपोर्ट